सत्र बनाए रहेछन् फाइनलको त्यो सेयर चाहिँ अफ्रा जित दिखाउन चाहन्छ फाइनल शॉट मासु लिएर हिँड्दाखेरि भुत्ले पान्छ अरे खोइ हेर मैले हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ म राम हेर्न जान लागेको. आज चाहिँ बुर्तिबाङमा चाहिँ पूर्णिमाको राम चलिरहेको थियो, आज चाहिँ फाइनल रहेछ, त्यही भएर राम हेर्न आएको. म यता चाहिँ बसन्ती एक्लै आएको छु पछाडि. अब राम हेर्न आएको सीता भेट्यो भने पछाडिको सिटमा बसाएर ल्याउनु होला नि घरतिर. मेलाको क्रेज खतरा छ यहाँ रोड साइड बजार. ओहो माथि मान्छे लास्टै छैन आज त. ओहो घरको छत छत खाली छैन आज त. यहाँ खतरा बनाएर रहेछन् फाइनलको त्यो सेयर चाहिँ. मोबाइल लाग्यो मलाई सबको पेयर सेन्ड गरेर आयो. जो पर्चेस मिसी खोला एक दुई फाइनल हेरौँ के हुन्छ. आज मेलाको क्रेज चाहिँ खतरा छ. होटलको छत पार्दरी सब भरिया छन्. उता दर्शकहरू धेरै छन्. अब हामी पनि यहाँ आएको के अरे, यहाँ मामाहरूले धपाउनु भयो हाम्रो. यहाँ चाहिँ सानो चर्के पिङमा पुरा ट्रेडिसनल स्टाइलको काठको यताउति रोडसार पिङ लगाइरहेको रहेछ. 50 रुपियाँ अरे फन कति फनको घुम्नु चाहिँ. निसी खोला एक भर्सेस दुईको भिडन्त भइरहेको छ आज फाइनलको दिन. यहाँ फाइनल हेर्नेको क्रेज पनि खतरा छ. बारी बारीमा जसको फाइदा मिलेको छ निसी खोला दुईलाई गरेको छ 6-5. बारी पनि खाली छैन, जताततै ब्याग छन् मान्छेहरू. किस्ता ब्लक उत्कृष्ट स्पाइक डिसनर अङ्क 8-10 सर्भिसमा जस नम्बर 7 सुमन मगर. सँगै अङ्कले 12 बनाउन सफल गरेको छ. 12-8 एक त हाने क्या बहिनीले यहाँ नृत्य देखेर ओहो 20,000 को डान्स हेरेमा हामी भर्खर हामीले देखिसकेका छौँ. निकै उत्कृष्ट नृत्य. अब यस पछाडि लगत्तै अब फाइनल खेलको चौथो सेट सुरु हुन लागिरहेको छ. अतिथिबाट चाहिँ पुरस्कृत
20,005 रुपया ओहो यता रोमाञ्चक म्याच भइरहेछ अङ्क 5-11 मेला हेर्न यता तल यहाँ बारीमा पानी हाल्दै हुनुहुन्छ घरबेटीले त्यसमै अड्किन्छन् कि आइन त्यसमै अड्क्यो भने त गरेको झुक्किएको हो नि खेलाडी क्रेज खतरा छ ए हामी यहाँ सिस्नोबारीमा बसेर हेरिरहेका छौँ कोही वहाँ घरको छतमा ल उनीहरू त लास्ट पोइन्ट अब ढुक्क भएर हामीलाई पावरफुल ढुकढुक वाला गेम भइरहेछ तर फल भयो कि होइन
भलिबल चाहिँ सक्यो अब यहाँ के प्रतियोगिता हुन्छ अब हेरौँ यसपछि फाइनल्ली फाइनल म्याच चाहिँ सक्यो निसिकोला एकले जित्यो फाइनल म्याच चाहिँ फाइनल म्याच हेर्ने बेला चाहिँ निकै कष्टकारले हेरियो फाइनल म्याच घर घरै टिसाउलीले पुरा त्यहाँ बालीसाली किच्दो रहेछन् पुरै पानीले छ्यापेर एकछिन जगर त पानीले पनि रुज्यो जोस् बबाल भएको छ अब यहाँ के हुन्छ हेर्दै गरौँ नाच्नको लागि यहाँ पुरा सेटअप भइरहेको छ गीतमा नाच्ने रहेछ नेपालको
आयोजक को निर्णय अनुसार तो दुई टीम सहभागी वंचित नगर दिन सवा दस बजे रात एक्लो
सीता लिएर जाने भनेको त राममा त सब राममा ग्राहरू पनि सिधै भेट्दैन मासु रातिमा मासु लिएर हिँड्दाखेरि भुत्लो तान्छ अरे एकदम हेर मैले भुत्लो तान्ने रहेछ कि रहेन चाहिँ आज विचार गर्नु पऱ्यो साँच्चै हुन्छ कि गफ हान्ने रहेछ नि कुरा मात्र रहेछ अहिले देखाउनै छु ल घर पुगेर अहिले चाहिँ म घर तल आएको छु कि रातिमा एक्लै हुँदाखेरि मासु चाहन्छ कि भनेर मासु जस्ताको त्यसै छ म पनि यता सकुशल नै छु आज कोजागर पूर्णिमा को राम चाहिँ भयो अब तिहारको राम कहिले लाग्छ हेरौँ अहिले चाहिँ 11:15 हुनु लागेको छ उहाँबाट 10:30 हिँडेको थिएँ यहाँ ठक्क आएँ अब यहाँदेखि माथि घर जान्छु बाय बाय फेरि नयाँ ब्लगमा भेट्ने छौँ हस् त गुड नाइट बाई बाई।